नमस्कार, बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ। आज हामीले यो करेन्टली निकालेको नयाँ मशरुम नुडल्स जुन रुपीस 120 पर्छ त्यो ट्राई गर्न गइरहेका छौं। खाइसकेपछि म लास्टमा रिभ्यू पनि दिन्छु, त्यही भएर पुरा भिडियो हेरिदिनुस् है। मैले चाहिँ 1 ग्लास पानी लिएको छु किनकि मैले सुक्खा चाउचाउ बनाउन गइरहेको छु। यसको सुप पनि बनाउन मिल्छ, त्यो चाहिँ अर्को भिडियोमा बनाउँछु है त। यसमा चाहिँ हाम्रो पुरानै करेन्टको जस्तो यो डिहाइड्रेटेड भेजिटेबल अनि यो मसला हुन्छ। यसमा चाहिँ मशरुमको जस्तो फ्लेभर हुन्छ अनि यो प्याजको तेल। अब पानी मजाले उम्लिन थालेपछि यसमा हामी चाउचाउ हाल्छौं। पहिला सुरु चाहिँ पानी निकै थोरै भए जस्तो लाग्छ, तर चाउचाउ उम्लिदै गएपछि ठिक्क हुन्छ। हजुरहरुलाई यदि एकदमै धेरै सुक्खा भयो जस्तो लाग्यो भने बिचमा आधी ग्लास जति पानी थप्दा पनि हुन्छ है। करिब 1 मिनेट जति एकछिन यसलाई उमालेपछि हामीले अघिको त्यो डिहाइड्रेटेड भेजिटेबल हाल्छौं। अब यसलाई मजाले 5 मिनेट जति पकाउनु पर्छ। मलाई चाहिँ बिचमा यो अलिक धेरै सुक्खा भए जस्तो लागेर अलि पानी थप्दिएको छु, आधी ग्लास जति। अब यसमा हाम्रो प्याकेटमा भएको यो अनियन ओइल राख्दैछौं अनि प्याकेटमै भएको यो मसला यसैले मशरुम जस्तो फ्लेभर दिन्छ। अब यसलाई मजाले मोलौं र 1 देखि 2 मिनेटसम्म मात्र अब पकाउँदा पुग्छ। यसपछि पनि हजुरलाई अलिक धेरै सुक्खा जस्तो लाग्यो भने अलिकति पानी थप्दा हुन्छ, किनकि यो धेरै सुक्खा भन्दा पनि अलि पानी भयो भने चाहिँ क्रिमी अनि मिठो हुन्छ। करिब 1 मिनेट पकाइसकेपछि ग्यास बन्द गरिदिनुस् र हाम्रो करेन्ट मशरुम नुडल्स रेडी भइसक्यो। यो चाउचाउ हजुरहरूले बाटबटी नै बिग मार्टतिर 115 रुपैयाँमा पाउनुहुन्छ, तर मलाई चाहिँ 120 रुपैयाँ लियो मेरो घरको छेउको पसलमा। यसको रिभ्यू दिनु पर्दाखेरि चाहिँ सिन्स यो मशरुम नुडल्स थियो, मैले चाहिँ पिरो हुँदैन सोचेको थिएँ, तर यो पहिलेकै करेन्टहरु जस्तो पिरै हुन्छ अनि मशरुम फ्लेभर आउँछ अनि अलिक क्रिमी मिठो छ। यो मलाई चाहिँ मिठो लाग्यो, तर पिरो नै छ है।